आज हामी जे शेट्टीले लेखेको किताब थिंक लाइक अ मंकको बारेमा कुराकानी गर्नेछौँ। आफ्नो जीवनको दुःखहरूबाट मुक्ति पाउन तपाईँ घर छोडेर कतै हिमालतिर जानुपर्छ भन्ने जरुरी छैन। तपाईँले यही आधुनिक संसारमै बसेर पनि एउटा ध्यानीले जसरी खुसी र आनन्द भएको जीवन बिताउन सक्नुहुन्छ। यसको लागि तपाईँले केवल आफ्नो दिमागलाई फरक किसिमले सोच्नको लागि ट्रेनिङ गर्नुपर्ने हुन्छ। अब प्रश्न एउटा के आउन सक्छ भने, तपाईँले ध्यानी जसरी सोच्न जरुरी चाहिँ किन छ? थिङ्क लाइक अ मङ्क किताबका लेखक जे शेट्टी भन्छन्, यदि तपाईँलाई फुटबल सिक्न मन छ भने तपाईँले मेस्सी वा रोनाल्डोबाट सिक्न सक्नुहुन्छ नि त। यदि तपाईँलाई केही नयाँ कुरा आविष्कार गर्न मन छ भने तपाईँले इलन मस्कबाट सिक्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँलाई बिजनेसको बारेमा सिक्न मन छ भने तपाईँले वारेन बफे अथवा जेफ बेजोसबाट सिक्न सक्नुहुन्छ होला। यसरी नै यदि तपाईँलाई आफ्नो दिमागलाई शान्त राख्न मन छ भने चाहिँ तपाईँले ध्यानीहरूबाट सिक्न सक्नुहुन्छ। ध्यानीहरू आफ्नो दिमाग अनि आफ्नो भावनालाई बुझ्ने काममा एक्सपर्ट हुने गर्छन्। अब आउनुहोस् कुरा गरौँ कसरी तपाईँले मङ्क अर्थात् ध्यानीले जसरी सोच्न सक्नुहुन्छ भन्ने बारे। पहिलो कुरा त तपाईँले आफ्नो वास्तविक पहिचान के हो भनेर थाहा पाउनुपर्छ। मान्नुहोस् कि तपाईँले आफ्नो अनुहार एउटा ऐनामा हेरिराख्नु भएको छ, अनि मान्नुहोस् कि त्यो ऐनामा चाहिँ एकदमै धेरै धुलो छ। यदि ऐनामा धुलो भयो भने के तपाईँले आफ्नो अनुहार राम्रोसँग देख्नुहुन्छ? देख्नुहुन्न नि, होइन? किताबका लेखक के भन्छन् भने, यो उदाहरणमा ऐना भनेको तपाईँको पहिचान हो। यसमा अरू मान्छे, तपाईँको परिवार अनि समाजको प्रभावले गर्दा धुलो लागेको हुन्छ। यही धुलोको कारण तपाईँले आफ्नो वास्तविक पहिचान देख्न सक्नुहुन्न। हामी कोहीको पैसा देख्छौँ अनि पैसाको पछि लाग्छौँ। हामी कसैको राम्रो शरीर देख्छौँ अनि त्यसपछि राम्रो शरीर बनाउनको पछि लाग्छौँ। तर तपाईँले वास्तवमा आफू को भनेर तब मात्र थाहा पाउनुहुन्छ जब तपाईँले आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण मान्यता अर्थात् भ्याल्युजहरू चाहिँ के हो भनेर थाहा पाउनुहुन्छ। आजको संसारमा धेरै मान्छेहरूलाई आफ्नो वास्तविक मूल्य मान्यता के हो भनेर थाहै हुँदैन। तपाईँ जो व्यक्तिको नजिक बस्नुहुन्छ अथवा जो व्यक्तिलाई पछ्याउनुहुन्छ तपाईँको मूल्य मान्यता पनि त्यही अनुसार परिवर्तन हुने गर्छ। यदि तपाईँले मान्ने कोही व्यक्तिले पैसा महत्त्वपूर्ण छ भन्यो भने तपाईँ पैसाको पछाडि दौडिनुहुन्छ। त्यसै गरी यदि कसैले तपाईँलाई स्वास्थ्य भनेकै सबै कुरा हो भन्यो भने तपाईँको विचार त्यतैतिर जान थाल्छ। तर यसरी तपाईँले हजारजनाको कुरा सुन्न सक्नुहुन्छ अनि हजारजनाकै कुरा फरक हुनसक्छ। तपाईँको लागि के ठिक हो भनेर भित्र तपाईँलाई नै मात्र थाहा हुन्छ। अरू मान्छेहरूबाट प्रेरणा लिनु अनि सिक्नु भनेको गलत होइन, तर अरूबाट प्रेरणा लिइसकेपछि पनि तपाईँले यो सोच्नुपर्छ कि वास्तवमा चाहिँ तपाईँको मूल्य मान्यता के हो त? वास्तवमा चाहिँ तपाईँले के कुराले खुसी बनाउँछ तपाईँलाई? तपाईँले दिनभरिमा जस्तो कुराहरू हेर्नुहुन्छ वा पढ्नुहुन्छ, न्युज, टिभी, कार्यक्रमहरू, गेमहरू, यिनीहरूले तपाईँले सोच्ने तरिकामा एकदमै धेरै फरक पार्छ अनि यसले पनि तपाईँको ऐनामा धुलो लगाइदिन सक्छ। यी कुराहरूलाई लेखकले एक्सटर्नल फ्याक्टर भनेका छन्। यी कुराहरूले चाहिँ तपाईँलाई बारम्बार आफ्नो वास्तव लक्ष्यबाट टाढा तानिरहेका हुन्छन्। जब तपाईँले यी सब बाहिरी आवाजहरूलाई बन्द गर्नुहुन्छ तब मात्र तपाईँको भित्रबाट आवाज आउँछ। तब मात्र तपाईँले आफ्नो भित्रको असली आवाज सुन्न सक्नुहुन्छ, जसले तपाईँलाई आफ्नो जीवनमा अब के गर्नुपर्छ भनेर बताइरहेको हुन्छ। तपाईँको मान्यता भनेको तपाईँको खाली समय, तपाईँले गर्ने खर्च अनि तपाईँले गर्ने कामले पनि देखाउँछ। त्यसैले यदि तपाईँलाई आफ्नो भित्री आवाज सुन्न मन छ भने तपाईँले दुईवटा काम गर्नुपर्ने हुन्छ। पहिला त तपाईँले आफ्नै जीवनको राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँले यो कुराको विश्लेषण गर्नुपर्छ कि तपाईँले आफ्नो खाली समयमा के गर्नुहुन्छ, तपाईँले दिनभरिमा कति समय चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर खेर फाल्नुहुन्छ अनि आफ्नो पैसालाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ। किनकि तपाईँले आफ्नो खर्च गर्ने तरिकाबाट पनि आफ्नो मूल्य मान्यता के हो भनेर धेरै कुरा बुझ्न सक्नुहुन्छ। दोस्रो तरिका भनेको चाहिँ तपाईँले केही समयको लागि पुरै एक्लै समय बिताउनुपर्छ। यसो गर्दा न त तपाईँको वरिपरि कोही मान्छे होस् न त तपाईँको मोबाइल नै। जब तपाईँले मान्छेहरूबाट अनि अरू सबै बाहिरी आवाजबाट आफूलाई टाढा राख्नुहुन्छ अनि आफ्नो जीवनको बारेमा सोच्नुहुन्छ तब तपाईँले आफूलाई नै, मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण के कुरा छ, मेरो जीवनको मुख्य मान्यता के हो भनेर प्रश्न सोध्नुपर्छ। तपाईँको लागि के कुरा सही हो र के कुरा गलत हो तपाईँले यो कुराको विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँ यो पनि सोच्नुपर्छ कि के तपाईँ अहिले नजिक भइरहनु भएको व्यक्तिहरूसँग तपाईँको मूल्य मान्यता मिल्छ।
यदि तपाईलाई अर्को व्यक्तिको मूल्य मान्यता के हो भनेर थाहा पाउन गाह्रो भयो भने यसरी सोच्नुस् के यो व्यक्तिसँग समय बिताउँदा म भविष्यमा जो व्यक्ति हुन चाहन्छु त्यो बन्न सकिरहेको छु। तपाईं तीनै व्यक्तिहरूसँग नजिक हुनुपर्छ जसले तपाईलाई आफ्नो लक्ष्य पूरा गर्नमा मद्दत गरुन्, न कि तिनीहरू जसले तपाईलाई आफ्नो लक्ष्यबाट झनै टाढा धकलुन्। यदि कोही व्यक्तिले सधैँ तपाईँको खुट्टा तानिरहन्छ अथवा यदि कोही व्यक्तिले तपाईँले गरेको प्रगतिको कहिले पनि प्रशंसा गर्दैन भने तपाईँले त्यस्तो व्यक्तिको सङ्गत छोड्नुपर्छ। जब तपाईँले आफूले आफूलाई समय दिनुहुन्छ र एकान्तमा राख्नुहुन्छ तब तपाईँले ऐनाबाट धुलो हटाउन सक्नुहुन्छ अनि तपाईँले आफू वास्तवमा को हो भनेर चिन्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनको लागि केवल बाहिरी आवाजहरू सबै हटाएर आफ्नो भित्री आवाज सुन्नुपर्ने हुन्छ। दोस्रो कुरा, तपाईँ नकारात्मक विचारबाट टाढा रहनुपर्छ अनि सधैँ नकारात्मक विचार राख्ने व्यक्तिबाट पनि टाढै बस्नुपर्छ। हरेक घटनाको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ तर यदि कोही व्यक्तिले खालि जे कुराको पनि नेगेटिभ मात्र देख्छ भने उसँग सङ्गत गरेर तपाईँलाई केही पनि फाइदा हुँदैन। तपाईँसँग अलिअलि भएको ऊर्जा पनि यो नकारात्मक विचारले गर्दा हराउने गर्छ। नकारात्मक विचार हुने व्यक्ति भनेका यस्ता व्यक्ति हुन् जो जहिले पनि यो भएन र त्यो भएन भनिरहन्छन्, जो आफ्नो गल्तीको लागि पनि अरू व्यक्तिलाई दोष दिने गर्छन् अनि जो जहिले पनि अरू व्यक्तिलाई क्रिटिसाइज अर्थात् आलोचना गरिरहन्छन्। त्यसै गरी यस्ता व्यक्तिहरू जहिले पनि अरूलाई अनावश्यक प्रेसर दिने गर्छन्, अनावश्यक आदेश दिन्छन् अनि जहिले पनि एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग तुलना गरिरहेका हुन्छन्। तपाईँहरूको जीवनमा पनि यस्तो गर्ने कोही न कोही व्यक्ति त पक्कै पनि छ होला। तपाईँले आफ्नो जीवनमा कतै न कतै त त्यस्ता व्यक्तिहरूसँग सामना गर्नु नै पर्छ। सबैलाई व्यवस्था गर्नु पनि सम्भव छैन। त्यसैले जे शेट्टीले यस्ता मान्छेहरूको सामना गर्ने तीनवटा तरिका किताबमा बताएका छन्। पहिलो तरिका हो, अरूसँग बिताउने समय छुटाउनुहोस्। हेर्नुहोस्, हरेक व्यक्तिमा सहन सक्ने एउटा सीमा हुने गर्छ। त्यसै गरी तपाईँले कोही पनि व्यक्तिसँग बिताउन सक्ने समयको पनि सीमा हुन सक्छ। कोही व्यक्तिसँग तपाईँले एक दिनभरि समय बिताउन सक्नुहुन्छ, कोही व्यक्तिसँग तपाईँले एक हप्ता बिताउन सक्नुहुन्छ, कोही व्यक्तिसँग चाहिँ तपाईँले एक मिनट पनि समय बिताउन सक्नुहुन्न। त्यसैले तपाईँले को व्यक्तिसँग कति समय बिताउन उचित हुन्छ भनेर पहिला नै निर्धारण गर्नुपर्छ। यसको अर्थ के हो भने यदि कोहीले तपाईँसँग सधैँ नकारात्मक कुरा मात्र गरिरहन्छ भने तपाईँले त्यो व्यक्तिसँग धेरै समय बिताउन तपाईँलाई केही पनि बाध्यता छैन। यदि त्यो व्यक्तिलाई साँच्चीकै तपाईँसँग धेरै समय बिताउन मन छ भने उसले आफ्नो व्यवहारमा परिवर्तन लिएर आउनुपर्छ अनि त्यसपछि बल्ल तपाईँले त्यो व्यक्तिलाई अलि धेरै समय दिन सक्नुहुन्छ। यदि त्यो व्यक्तिले तपाईँसँग नकारात्मक कुरा मात्र गरिरहन्छ भने तपाईँ त्यो व्यक्तिबाट टाढा भाग्न सक्नुहुन्छ। दोस्रो तरिका हो 75-25 को नियम। यो नियमको अनुसार तपाईँले आफ्नो 75% समय यी व्यक्तिहरूसँग बिताउनुपर्छ जोसँग तपाईँको विचार मिल्छ अनि जसले तपाईँलाई प्रगति गर्न हौसला दिन्छ। त्यसै गरी तपाईँले आफ्नो 25% अथवा त्योभन्दा पनि कम समय मात्र यी मान्छेहरूसँग बिताउनुपर्छ जसले जहिले पनि तपाईँको आलोचना मात्र गर्छन् अनि तपाईँको कामलाई प्रशंसा गर्दै गर्दैन। तेस्रो तरिका हो हरेक समस्यालाई समाधान गर्न नखोज्नुहोस्। तपाईँले हरेक समस्याको समाधान गर्नुपर्छ र आफूलाई हरेक छलफलमा संलग्न गराउनुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। जबसम्म तपाईँलाई कुनै कुराको बारेमा एकदम राम्रोसँग थाहा हुँदैन तबसम्म तपाईँले त्यो विषयमा नबोलेको नै उचित हुन्छ। अब यो त भयो बाहिरको नकारात्मक कुराहरूको बारेमा। यसरी नै हाम्रो भित्र पनि नकारात्मकता हुन सक्छ। आफूभित्र भएको नकारात्मक विचारलाई हटाउनको लागि चाहिँ स्पट स्टप एन्ड स्वाप नामक तरिकाको प्रयोग गर्न सकिन्छ। प्राय मान्छेहरूले आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्, सधैँ पोजिटिभ सोच्नुहोस् भनेर भनिरहेका हुन्छन् तर सधैँ यो सम्भव हुँदैन। हाम्रो दिमागमा राम्रा नराम्रा सबै किसिमका विचारहरू आउने गर्छ। यदि तपाईँले आफ्नो दिमागबाट कुनै पनि विचार हटाउन खोज्नुभयो भने तपाईँले झन् त्यसकै बारेमा सोचिरहनुहुन्छ। यसको सट्टा तपाईँले आफ्नो नकारात्मक विचारलाई पत्ता लगाएर यसलाई कुनै अर्को सकारात्मक विचारसँग साट्नुपर्छ। जब पनि तपाईँ केही नकारात्मक कुरा सोचिरहनु भएको छ र तपाईँलाई नराम्रो महसुस भइरहेको छ तब ठ्याक्क त्यसलाई थाहा पाउनुहोस्। त्यसपछि के गर्नुहोस् भने एकछिनलाई रोकिनुहोस् अनि ठ्याक्क के कारणले गर्दा चाहिँ आफूलाई नराम्रो विचार आएको छ र नराम्रो भावना आएको छ भनेर थाहा पाउनुहोस्। अन्तिममा चाहिँ त्यो भावनालाई हटाउनुहोस् अनि आफ्नो जिन्दगीमा जे छ त्यसको लागि भगवान्लाई धन्यवाद दिनुहोस्। यदि तपाईँले एक ग्लास पानीमा एक चम्चा नुन हाल्नुभयो भने पानी एकदम नुनिलो हुन्छ। त्यसै गरी यदि तपाईँले एक बाल्टिन पानीमा एक चम्चा नुन हाल्नुभयो भने चाहिँ त्यो पानी खासै नुनिलो हुँदैन।
यो उदाहरणमा नुन भनेको चाहिँ तपाईको जीवनमा आउने समस्याहरू हो अनि ग्लास वा बाल्टिन भनेको चाहिँ तपाईले जीवनलाई हेर्ने तरिका हो। यदि तपाईले आफ्नो जीवनलाई एकदम सानो दृष्टिकोणले हेर्नुभयो भने तपाईलाई आफ्नो हरेक दुःख एकदम ठूलो लाग्छ। तर यदि तपाईले आफ्नो जीवनको बारेमा खुल्ला दृष्टिकोण राख्नुभयो भने चाहिँ तपाईलाई जीवनमा खासै धेरै दुःख लाग्दैन। यदि तपाईँ आफ्नो सफलतामा मात्र खुसी हुनुभयो अनि अरूको सफलतामा चाहिँ तपाईँलाई ईर्ष्या भयो भने तपाईँको जीवनमा खुसियाली एकदम सीमित हुन्छ। तर यदि तपाईँ अरूको सफलतामा पनि त्यसरी नै एकदम खुसी हुनुभयो भने तपाईँको जीवनमा असीमित खुसियाली आउन थाल्छ। तपाईँ जे कुरामा पनि खुसी हुन थाल्नुहुन्छ। जब पनि तपाईँलाई केही नकारात्मक विचार आउँछ तब तपाईँले आफूसँग भन्नुहुन्छ म रिसाइरहेको छु अथवा म दुःखी छु। तर वास्तवमा चाहिँ तपाईँ रिसाएको अथवा दुःखी भएको हुनुहुन्न। तपाईँले केवल त्यो समयमा त्यस्तो महसुस गरिरहनु भएको हुन्छ। त्यसैले तपाईँले अबदेखि म रिसाइरहेको छु अथवा म दुःखी छु भन्नुभन्दा पनि मैले रिस महसुस गरिरहेको छु, मैले दुःख महसुस गरिरहेको छु भन्नु उचित हुन्छ। तेस्रो नम्बर हो, तपाईँले आफ्नो लक्ष्य राम्रोसँग बुझ्नुपर्छ। जब पनि तपाईँ केही कुरा पाउन खोज्नुहुन्छ र त्यो कुरा पाइसकेपछि पनि तपाईँ खुसी चाहिँ हुनुहुन्न तब यो कुरा राम्रोसँग बुझ्नुहोस् कि तपाईँले ठिक तरिकाले आफ्नो लक्ष्य राख्नु भएको थिएन। कुनै पनि काम गर्नु पछाडि तपाईँको केही न केही लक्ष्य हुन्छ। यो लक्ष्यलाई तपाईँले राम्रोसँग बुझ्न जरुरी हुन्छ। जस्तै कुनै पनि काम तपाईँ कि डरले गर्दा गर्नुहुन्छ कि केही इच्छाले गर्दा गर्नुहुन्छ कि केही कर्तव्यले गर्दा गर्नुहुन्छ। जस्तै उदाहरणको लागि कति मान्छेहरू धनी हुने इच्छा राख्छन् तर धनी भइसकेपछि पनि उनीहरू खुसी चाहिँ हुन सक्दैन। यो किन हुन्छ भने उनीहरूले सुरुमै ठिक लक्ष्य राख्दै राख्दैनन्। उनीहरूको लक्ष्य नै गलत हुने गर्छ। खासमा करोडपति बन्नु भनेको हाम्रो मुख्य प्राकृतिक लक्ष्य होइन नि त। हाम्रो लक्ष्य भनेको त करोडपति भएपछि आफ्नो जीवनमा आउने परिवर्तन हो। यदि तपाईँले धनी बन्ने इच्छालाई गहिरिएर हेर्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ भने तपाईँले यो अरूबाट सम्मान पाउनको लागि गर्नुहुन्छ। तपाईँले आफ्नो बाहिरी इच्छालाई पुरा गर्नुभन्दा पनि आफ्नो सबैभन्दा गहिरो इच्छालाई चाहिँ पुरा गर्नतर्फ लाग्नुपर्छ। जब तपाईँले आफ्नो मुख्य लक्ष्यलाई बुझ्नुहुन्छ तब मात्र तपाईँले आफ्नो कामबाट पुरा सन्तुष्टि पाउन सक्नुहुन्छ। चौथो कुरा हो, आफू कुन ठाउँमा छु र कुन समयमा छु भन्ने कुरालाई याद गर्नुहोस्। हरेक ठाउँको एउटा छुट्टै एनर्जी हुने गर्छ। यसै कारण नै मान्छेहरू लाइब्रेरीमा राम्रोसँग पढ्न सक्छन्। त्यसैले लेखक जे सेट्टी के भन्छन् भने तपाईँले हरेक कामको लागि छुट्टै छुट्टै ठाउँ छुट्याउन जरुरी हुन्छ। त्यसै गरी समयको पनि आफ्नै दिमाग हुन्छ। जस्तै तपाईँलाई पनि हरेक दिन एउटै टाइममा निन्द्रा लाग्छ होला, एउटै टाइममा काम गर्न जागर आउँछ होला अनि एउटा कुनै टाइममा चाहिँ तपाईँलाई अल्छी लाग्छ। यदि तपाईँलाई कुनै काम राम्रोसँग सम्पन्न गर्न मन छ भने तपाईँले त्यो कामलाई हरेक दिन एउटै समयमा गर्नुपर्ने हुन्छ। यसरी तपाईँले हरेक कामको लागि एउटा फरक ठाउँ अनि समय छुट्याउनु भयो भने तपाईँले धेरै प्रयास नगरिकनै त्यो कामलाई ठ्याक्क त्यो समय अनि त्यो ठाउँमा गर्न सक्नुहुन्छ। पाँचौँ कुरा हो, अरूलाई सहयोग गर्नुहोस्। लेखक जे सेट्टी के भन्छन् भने मान्छेहरूको सबैभन्दा ठुलो उद्देश्य भनेको अरूको सेवा गर्नु हो। जुन काम तपाईँलाई रमाइलो लाग्छ अनि संसारलाई पनि त्यो कामको जरुरत हुन्छ तब त्यो काम गर्नु भनेको चाहिँ तपाईँको जीवनको धर्म हुन्छ। यही तपाईँको जीवनको मिसन हुने गर्छ। त्यसैले तपाईँ आफू जे काममा राम्रो हुनुहुन्छ त्यसको प्रयोग गरेर संसारमा अरू व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्ने हुन्छ। तपाईँले जति आफूले केही पनि आश नगरिकन अरूको सहयोग गर्नुहुन्छ अथवा अर्कोको फाइदाको लागि काम गर्नुहुन्छ तब कतै न कतैबाट पक्कै पनि तपाईँलाई नै फाइदा हुन्छ। तपाईँलाई अरू कुन किताबको बारेमा छोटकरीमा सुन्न मन छ त हामीलाई कमेन्टमा सोध्न नबिर्सिनुहोला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसै गरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। त्यसै गरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला ताकि तपाईँले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुनेछ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यति दिनसम्म बिदा दिनुहोला। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।